हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि मैले विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। यो मेरो हातमा एउटा रेडमीको मोबाइल रहेको छ। यो एमआई मोबाइल, यो चाहिँ एकदम लोगोमा रोकिराखेको छ। यसलाई आज हामी फाइन्ड आउट गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके, सबैभन्दा पहिला यो भोल्युम प्लस माइनस र पावर की एकैचोटि थिचौँ। जब यो लोगो हटेर अन हुन्छ तब अब चाहिँ हामीले भोल्युम प्लस र पावर की यति भएपछि हामीले भोल्युम प्लसलाई मात्र थिचिराख्नु पर्ने हुन्छ। ओके, यो नो कमान्ड आएपछि हामीले यो पावर की थिचेर भोल्युम प्लस गरिसकेपछि यो रिकभर मोड आउँछ। यसलाई चाहिँ हामीले सुरुमा फ्याक्ट्री रिसेट गर्नुपर्ने हुन्छ। सो फ्याक्ट्री रिसेट गरौँ। ह्याङ ओन्ली लोगो है यो चाहिँ। ओके, फ्याक्ट्री रिसेट भइसक्यो। अब रिबुट सिस्टम नगरौँ। अब यो मोबाइल खोलिनुको लागि केही समय लाग्छ है। ओके, फाइनली देख्न सक्नुहुनेछ यो मोबाइल चाहिँ अन भइसकेको छ। अब हामी भाषालाई चुज गरौँ। यो मोबाइल चाहिँ मा चाहिँ लक लागेको छ या छैन हामी हेर्नेछौँ। यहाँ सिमलाई हामी निकालौँ। ओके, ओके, सिधा यसलाई सेटअप गर्नुपर्ने हुन्छ हामीले। एकछिन ओ गाइज, यो मोबाइल चाहिँ फाइनल्ली डन भइसकेको छ। देख्न सक्नुहुनेछ है, एकदम मजाले चल्ने भइसकेको छ। अब यो मोबाइललाई म फेरि एकचोटि मोबाइल स्विच अफ गरेर अन गरी हेर्छु है। ओके, यो मोबाइल स्विच अफ भइसकेको छ। अब यो मोबाइललाई म फेरि एकचोटि अन गर्छु। गाइस, देख्न सक्नुहुनेछ मोबाइल अन हुँदैछ। ओके, देख्न सक्नुहुनेछ यो मोबाइल मजाले अन भइसकेको छ। तपाईँलाई भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै आजको भिडियो यति नै। हस्त, बाई।